ओके, हामीसँग अर्को क्वेसन छ, एकदमै यो पनि टेक्निकल क्वेसन हो। आइटी ट्रेनिङ कम्प्लिट नहुँदा आर्टिकलसिप जोइन गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ भने आर्टिकलसिप पिरियडमा काउन्ट हुन्छ कि हुँदैन भन्ने प्रश्न आएको छ। यो क्वेसन मैले सागरबाट यसको एन्सर एक्सपेक्ट गरेँ। अब हाम्रो आर्टिकलसिप जोइन गर्नलाई चाहिँ आइटी ट्रेनिङ चाहिँदैन, तर सिए फाइनलको त्यो रजिस्ट्रेसन गर्नलाई चाहिँ आइटी ट्रेनिङ चाहिन्छ नै। भनेको मतलब के भयो भन्दाखेरि तपाईँले आइटी ट्रेनिङ गर्नुभएको थिएन र तपाईँ पास हुनुभयो क्याप्टु, अनि तपाईँले फर्म जोइन गर्नुभयो भने त्यो जोइन गरेको पिरियड पिरियडभरि पनि तपाईँ सिए फाइनल चाहिँ रजिस्ट्रेसन गर्न मिल्दैन। हामीले चिनेको एकजना साथीको सिनियरको पनि त्यस्तै भएर 6 महिना वेस्ट भएको थियो। बाई चान्स आइक्यानले रिजल्ट पछि पनि आइटीको सेसन गरिदियो र त्यसमा तपाईँ पास भएर तपाईँले सिए फाइनल रजिस्ट्रेसन गर्नुभन्दा अगाडि चाहिँ तपाईँसँग आइटी ट्रेनिङको सर्टिफिकेट छ भने तपाईँको त्यो फ्रुटफुल भयो, नत्र चाहिँ तपाईँको 6 महिना चाहिँ लसै हुन्छ। अहिले चाहिँ सायद आइक्यानले आइटी ट्रेनिङको क्यालेन्डर इस्यु गरेको छ क्या हो, अनि त्यो वर्षमा त्यो दुईवटा टाइममा मात्रै आइटी ट्रेनिङ हुने भनेको छ। त्यही भएर यदि आइटी ट्रेनिङ गरेको छैन भने आर्टिकलसिप गर्न चाहिँ मिल्छ, तर सिए फाइनल रजिस्ट्रेसन गर्न चाहिँ मिल्दैन। ओके, यो पनि एकदम टेक्निकल थियो। धेरैको समस्या हुन्छ सुरुवातमा चाहिँ पास हुन्छु कि हुँदैन भनेर आइटी ट्रेनिङ नै जोइन नगर्ने, अनि पछि चाहिँ ल पास रिजल्ट आयो भन्नेहरूको चाहिँ यो समस्या देखिएको हुन्छ।